पछिल्लो 24 घण्टामा नेपालमा 73 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको निधन। प्रवीण वास्तोला मृत्यु प्रकरणमा 1 लाख धरोटी बुझाएर छुटे घरबेटी, नाम फेर्न नपाएपछि अर्कै रंगशाला बनाउने केपी ओलीको घोषणा। सर्वोच्चको फैसलाले ओली पहाजै पछारिए भन्दै प्रचण्डको भनाई। 1 लाख रुपैयाँ तिरे गौतम बुद्ध रंगशालाको कुर्सीमा आफ्नो नाम लेख्न पाइने। ममाथि शारीरिक हमला भयो भने पनि अनौठो नमान्नु होला भन्दै प्रधानमन्त्री केपी ओलीले भने। प्रतिनिधि सभाको अधिवेशन फागुन 23 गते दिउँसो 4 बजे बोलाइयो। प्रचण्ड माधव समूहलाई सचिने अन्तिम अवसर छ भन्दै गृहमन्त्री रामबहादुर थापा बादलले भने। संसदीय दलको बैठक बोलाइदिन्छु, विधिवत भेटौं भन्दै प्रधानमन्त्रीको चुनौती। फेसबुकमा बेचिँदै अमेजनको जंगल, यसबारे पूरी जानकारी। छिमेकीको हत्या गरी मुटु निकालियो, आलुसँगै पकाएर परिवारले खाए। साधारण सदस्य समेत नरहेका ओली अध्यक्ष हुँ भन्दै प्रधानमन्त्रीको कुर्सीमा टाँसिरहे भन्दै माधव नेपालको भनाई। प्रधानमन्त्री पोखरा आउने निदो भएपछि हतार हतार राखियो शिलान्यास कार्यक्रम। प्रचण्ड माधव समूहको स्थायी कमिटी आज र केन्द्रीय कमिटी बैठक बुधबार बस्ने। सर्वोच्चको फैसलाले नै प्रधानमन्त्रीलाई राजीनामाबाट रोकेको छ भन्दै सरकारका प्रवक्ता पार्वत गुरुङले भने। विक्रम सम्वत 2078 मा 3 दशैं, यसबारे पूरै जानकारी। बाबुराम भट्टराईलाई क्यान्सर नभएको चिकित्सकको निष्कर्ष, तर छिट्टै शल्यक्रिया गर्नुपर्ने। म राजीनामा पत्र लेख्दिन भन्दै प्रधानमन्त्री केपी ओलीले भने। 65 अर्ब चिनिया लगानीमा चीन नेपाल मैत्री औद्योगिक पार्कको शिलान्यास गरियो। संसदमा एउटै लाइनमा बस्नेछन् प्रचण्ड माधव र ओली समूहका सांसद। केपी ओलीले राजीनामा दिनेमा विश्वस्त छु भन्दै योगेश भट्टराईले भने। अविश्वासको प्रस्ताव फिर्ता लिएर संयुक्त रूपमा दर्ता गर्ने प्रचण्ड र माधव समूहको योजना। बर्दियामा बाघको आक्रमणबाट फेरि 1 जनाको ज्यान गयो, यसबारे पूरै जानकारी। पार्टी र सूर्य चिन्ह हाम्रो भइसक्यो, अब घोषणा हुन मात्रै बाँकी छ भन्दै प्रचण्डले भने। जाडो मौसम आजदेखि सकियो, हावाहुरी चट्याङ र असिना पानी पर्ने सम्भावना। तोलामा 400 ले बढ्यो सुनको भाउ, प्रति तोला 88,700 मा पाइने। सुतली बम पड्काएर बस्ने भन्दा हातेमालोमा आउनुस् भन्दै विप्लवलाई केपी ओलीले भने। $5 दरले थप 50 लाख डोज कोरोना खोप किन्ने सरकारको तयारी। फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजीलाई 3 वर्ष जेल सजाय। पशुपति आर्यघाटमा निशुल्क दाउरा उपलब्ध गराइन्छ भन्दै मन्त्री प्रेम बहादुर आलेको भनाई। अविश्वास असफल पार्ने अधिवेशन छुट्याउने केपी ओली समूहको रणनीति। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अल मा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 73 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 3049 जनाको नमुना परीक्षण गर्दा 29 जना महिला र 44 जना पुरुषमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,216 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 3 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2,777 जना पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा 64 जना निको भएका छन्। यससँगै नेपालमा कोरोना भाइरसबाट निको हुने नेपालीहरूको कुल संख्या भने 2,70,471 जना पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या भने 968 रहेको मन्त्रालयले जनाएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द सरकारले कोरोना विरुद्धको खोप फेरि किन्ने भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयले थप 50 लाख डोज कोभिसिल्ड खरिद गर्न लागेको हो। यसअघि सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप मन्त्रालयले पुनः खरिद गर्न लागेको हो। यसअघि $4 मा 20 लाख खोप खरिदका लागि सरकारले अग्रिम भुक्तानी सहित सम्झौता गरेको थियो, जसमा 10 लाख डोज खोप आइसकेको छ भने बाँकी 10 लाख डोज कोरोना खोप आउने क्रममा रहेको बताइएको छ। दर्शकवृन्द विशेष गरी $5 का दरले थप 50 लाख डोज कोरोना खोप किन्ने तयारीमा सरकार रहेको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द मोरङको उर्लाबारी नगरपालिका 5 का प्रवीण वास्तोलाको शंकास्पद मृत्यु प्रकरणमा जोडिएका रमेश गिरीलाई जिल्ला अदालत मोरङले 1 लाख रुपैयाँ धरोटीमा छाड्ने आदेश दिएको छ। सोमबार थुन्चेक बहसपछि उर्लाबारी 6 का 60 वर्षीय गिरीलाई धरोटीमा छाड्ने आदेश दिएको हो। गिरी प्रवीणको मृत्यु भएको घरका घरधनी हुन्। हत्या आरोपमा मंगलबार गिरी सहित 6 जना विरुद्ध जिल्ला अदालतमा अभियोग पत्र दायर भएको थियो। दर्शकवृन्द विशेष गरी प्रवीण वास्तोला मृत्यु प्रकरणमा 1 लाख धरोटी बुझाएर घरबेटी छुटेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि शारीरिक हमला हुन सक्ने बताएका छन्। पोखरामा गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेकपा ओली समूहका अध्यक्ष केपी ओलीले आफूमाथि सम्पूर्ण रूपले प्रहार भइरहेको बताएका छन्। सम्पूर्ण रूपले ममाथि प्रहार भएको छ, अत्यन्तै तीव्र रूपमा भइरहेको छ। शारीरिक हमला नै भयो र ज्यान तलमाथि भयो भने पनि अनौठो नमान्नु होला भन्दै उनले भनेका छन्। उनले आफू नरहे पनि पार्टीको भविष्य अन्धकार जान नदिने उनले कार्यकर्तालाई अपील समेत गरेका छन्। दर्शकवृन्द विशेष गरी ममाथि शारीरिक हमला भयो भने पनि अनौठो नमान्नु होला भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 23 गते दिउँसो 4 बजेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेकी छन्। शुक्रबार बसेको
भएको मन्त्री परिषद बैठकले फागुन 23 गते अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। गत पुस 5 मा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्, तर फागुन 11 गते सर्वोच्चको अदालतले संसद विघटन बदर गर्दै 13 दिनभित्र बैठक बोलाउन आदेश समेत दिएको थियो। दर्शकवृन्द, विशेष गरी प्रतिनिधि सभाको अधिवेशन फागुन 23 गते दिउँसो 4 बजे बोलाइएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापा बादलले प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्ताव फिर्ता लिएर पार्टी एकतामा योगदान पुर्याउन प्रचण्ड र माधव समूहलाई आग्रह गरेका छन्। उनले प्रचण्ड र माधव समूह सोचिने यो अन्तिम अवसर भएको समेत बताएका छन्। पोखरामा सोमबार आयोजित गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव समूहलाई सचिने अन्तिम अवसर छ भन्दै गृहमन्त्री रामबहादुर थापा बादलले भनेका छन्। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड र माधव समूहले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा हिजो बिहान बसेको सचिवालय बैठकले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाएको हो। आज मंगलबार स्थायी कमिटी र भोलि बुधबार दिउँसो 1 बजे केन्द्रीय कमिटी बैठक बोलाइएको छ। यसअघि 7 फागुनमा स्थायी कमिटी र केन्द्रीय कमिटीको अनौपचारिक बैठक समेत बसेको थियो। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव समूहको स्थायी कमिटी बैठक आज मंगलबार र केन्द्रीय कमिटी बैठक भोलि बुधबार बस्ने भएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, विक्रम सम्वत 2078 मा 3 दशैं परेको छ। यो वर्ष चैत्र शुक्ल पक्षमा पर्ने 2वटा चैते दशैं परेको छ। वैशाख 7 गते मंगलबार चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति गरेको पातो पञ्चाङ्गमा उल्लेख गरेको छ। यसैगरी विक्रम सम्वत 2078 को चैत 26 गते शनिबार पर्ने अर्को शुक्ल अष्टमी अर्थात् चैते दशैं परेको छ। बडा दशैंका रूपमा मनाइने आश्विन शुक्ल पक्षको दशैं आगामी वर्ष असोज 21 गते बिहीबार घटस्थापना गरेर सुरु हुने भएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य उपचारका लागि नयाँ दिल्ली गएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तत्कालै ट्युमरको शल्यक्रिया गर्ने चिकित्सकले सुझाव दिएका छन्। न्युरो एन्डोक्राइनको ट्युमरमा क्यान्सर भएको आशंकामा डाक्टर भट्टराई चिकित्सकको सल्लाह अनुसार परीक्षणका लागि नयाँ दिल्ली गएका थिए, तर बायोप्सी परीक्षणका क्रममा क्यान्सर नभएको चिकित्सकले निष्कर्ष निकालेको भट्टराईका प्रेस सल्लाहकार विश्वदीप पाण्डेले जानकारी दिएका छन्। चिकित्सकले क्यान्सर नभएको निष्कर्ष निकाले पनि ट्युमरलाई भने 2-3 महिना भित्रै शल्यक्रिया गरी फाल्नुपर्ने सुझाव दिएका छन्। दर्शकवृन्द, विशेष गरी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई क्यान्सर नभएको चिकित्सकको निष्कर्ष रहेको छ भने तर छिट्टै शल्यक्रिया गर्नुपर्ने बताइएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै बदर गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले किन राजीनामा दिएनन् भनी धेरैको प्रश्न रहेको छ। तर प्रधानमन्त्री ओलीले आफूलाई सर्वोच्चले प्रधानमन्त्रीबाट राजीनामा देऊ नभनेको बताएका छन् भने हिमालय टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नमा उनले आफूमाथि नैतिक प्रश्न छ भन्ने पनि नरहेको जिकिर गरेका छन्। सर्वोच्चको फैसलाले संवैधानिक हार त भयो नि भन्ने प्रश्नमा उनले प्रतिप्रश्न गरे, केमा हरायो? राजीनामा देऊ भन्यो। अदालतले यस्तो अवस्थामा राजीनामा दिनुपर्छ भने कि भनेर पनि उनले प्रश्न समेत गरेका छन्। उनले भनेका छन्, अदालतले यस्तो केही भनेको छैन, त्यसैले म राजीनामा पत्र पनि लेख्दिन र राजीनामा दिन्न भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेकपा प्रचण्ड र माधव समूहले दर्ता गरेको अविश्वासको प्रस्ताव फिर्ता लिने तयारी गरिएको छ। प्रधानमन्त्री ओलीद्वारा विघटन भएको संसद सर्वोच्चले पुनः स्थापना गरेपछि अरू दलहरूको सहमतिमा पुनः प्रस्ताव दर्ता गर्ने तयारी थालेको हो। प्रधानमन्त्री ओली विरुद्ध अहिले दर्ता भएको प्रस्ताव हामीले मात्रै गरेको हुनाले अब संयुक्त रूपमा जाने बारेमा छलफल भइरहेको नेकपाका वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिएका छन्। पुस 5 गते हामीले मात्रै ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थियौं, तर अहिले संयुक्त रूपमा जानको लागि कांग्रेस र जसपासँग छलफल भइरहेको छ भन्दै प्रचण्ड र माधव नेपाल समूहले भनेको छ। दर्शकवृन्द, विशेष गरी अविश्वासको प्रस्ताव फिर्ता लिएर संयुक्त रूपमा दर्ता गर्ने प्रचण्ड र माधव नेपाल समूहको योजना रहेको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, धुर्मु सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा सर्वसाधारणले कुर्सीमा नाम लेखाउन पाउने भएका छन्। फाउन्डेसनले सोमबार पत्रकार सम्मेलन गर्दै हाम्रो रंगशालामा मेरो कुर्सी नामक अभियानको थालनी गर्दै रंगशालाको प्यारापिटमा आफ्नो र आफ्नो परिवारको नाम कुर्सी राख्न पाउने गरी जानकारी दिएको छ। कसैले आफू वा आफ्नो परिवारका सदस्यको नाम कुनै कुर्सीमा लेखाउन चाहेमा फाउन्डेसनलाई 1 लाख रुपैयाँ सहयोग गर्नुपर्ने बताइएको छ। दर्शकवृन्द, विशेष गरी 1 लाख रुपैयाँ तिरेर गौतम बुद्ध रंगशालाको कुर्सीमा नाम लेखाउन पाइने भएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्चको आदेश अनुसार अब बस्ने संसद बैठकमा यसअघि सामान्य लाग्ने दृश्य अब नौलो रूपमा देखिने भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी औपचारिक रूपमा विभाजन नभए पनि अहिले केपी ओली समूह र प्रचण्ड माधव समूह बेग्ला बेग्लै रूपमा सक्रिय रहेका छन्, तर संसदमा प्रचण्ड माधव र ओली समूहका सांसद एउटै लाइनमा बस्ने बताइएको छ। दर्शकवृन्द, विशेष गरी प्रचण्ड माधव र ओली समूहका सांसद अब एउटै लाइनमा बस्नेछन्। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमाझ मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। यो वर्षको जाडोयाम अर्थात् विन्टर सिजन आजदेखि समाप्त भई प्री मनसुन सिजन सुरु भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले प्री मनसुन बुलेटिन जारी गर्दै आजदेखि विन्टर सिजन अन्त्य भएको जनाएको छ। गर्मी याममा
अपराह्न र साँझपख मेघगर्जन र चट्याङ सहितको सम्भावना रहनुका साथै हावाहुरी र असिना पानीको सम्भावना रहने महाशाखाले जनाएको छ। यस्तै मौसममा मेघगर्जन, चट्याङ, हावाहुरी, असिना पानीबाट हुन सक्ने क्षतिबाट जोगिन आवश्यक सतर्कता अपनाउन महाशाखाले सबैमा अनुरोध गरेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। साताको दोस्रो दिन सुन चाँदीको भाउ बढेको छ। साताको अन्तिम दिन र पहिलो दिन 5-5 घटेको सुनको भाउ आज भने उकालो लागेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 400 बढेर 88,700 मा कारोबार भइरहेको छ। त्यसैगरी तेजाबी सुनको मूल्य प्रति तोला 88,250 रहेको छ। चाँदीको मूल्य भने 5 रुपैयाँले बढेर 1330 मा कारोबार भइरहेको महासंघले जनाएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको आधिकारिकता र सूर्य चिन्ह आफ्नो पक्षको भइसकेको बताएका छन्। नेकपा प्रचण्ड र माधव निकट पेशागत महासंघ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी महासंघ बीच एकता घोषणा सभालाई सम्बोधन गर्दै उनले भने केपी ओली गुटले पार्टी विभाजन गरे जनताको सेवाका लागि चाँडै नयाँ सरकार बन्छ भन्दै उनले भनेका थिए। बहुमतको निर्णय नै पार्टीको निर्णय हुने सबैको सहमतिमा भएको समेत उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी पार्टी र सूर्य चिन्ह आफ्नो भइसक्यो, अब घोषणा हुन मात्र बाँकी छ भन्दै प्रचण्डले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाघको आक्रमणबाट एकजनाको ज्यान गएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा भैँसी चराउन गएका राजापुर नगरपालिका 10 का 65 वर्षीय लालबहादुर थारूको बाघको आक्रमणबाट सोमबार ज्यान गएको हो। गएको पुस 17 गते कर्णाली चिसापानी सडक खण्डमा मोटरसाइकलमा सवार कैलालीको एक महिलालाई बाघले झम्टेर ज्यान लिएको थियो। दर्शकवृन्द, विशेष गरी बर्दियामा बाघको आक्रमणबाट फेरि एकजनाको ज्यान गएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबन्धित नेत्र विक्रम चन्द्र विप्लव समूहलाई देश विकासमा हातेमालो गर्न आउन आग्रह गरेका छन्। गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने तपाईहरु सुत्तली बम पड्काएर नबस्नुहोस्, त्यसले केही हुँदैन। उनले सरकार त्यसतर्फ सकारात्मक भएकाले देश विकास र समृद्धिको पक्षमा लाग्न आग्रह समेत गरेका छन्। आइतबार झापाको सम्बोधनमा पनि प्रधानमन्त्री ओलीले विप्लव समूहसँग छिट्टै परिणाममुखी वार्ता हुने समेत बताएका थिए। दर्शकवृन्द, विशेष गरी सुत्तली बम पड्काएर बस्नु भन्दा देश विकासको हातेमालोमा आउनुस् भन्दै विप्लवलाई केपी ओलीले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा टाँसिरहेको बताएका छन्। नेकपा प्रचण्ड र माधव निकट पेशागत महासंघ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी महासंघ बीच एकता घोषणा सभालाई सम्बोधन गर्दै उनले भने केपी ओलीले प्रधानमन्त्री पदमा टाँसिरहेका छन्। साधारण सदस्य समेत हटाइसकेको ओलीले अहिले पार्टी अध्यक्ष भन्दै हिँडिरहेका छन्। हामीले निर्वाचन आयोगलाई पनि भनिसकेका छौं भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी साधारण सदस्य समेत नरहेका केपी ओली अध्यक्ष हुँ भन्दै प्रधानमन्त्रीको कुर्सीमा टाँसिरहेका छन् भन्दै माधव नेपालले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकाको ओक्लाहोमामा एउटा अकल्पनीय दर्दनाक घटना भएको छ। त्यहाँका एकजना व्यक्तिले छिमेकी महिलाको हत्या गरेर मृतकको मुटु बाहिर निकाले। त्यसपछि उक्त मुटु लिएर आफ्नो घरमा गई आलुको तरकारी सँगै पकाएर परिवारका अन्य 2 जना सदस्यलाई समेत खान दिए। त्यसरी खुवाइसकेपछि परिवारका ती 2 सदस्यको समेत उनले हत्या गरेका छन्। यो जघन्य अपराधका विषयमा अमेरिकी पुलिसले हाल अनुसन्धान गरिरहेको छ। लरेन्स पल एन्डरसन नामका ती पुरुषले ओक्लाहोमा सिटीको दक्षिण पश्चिम स्थित चिकासामा बस्ने आफ्नी छिमेकी एन्ड्रिया लिन ब्लेकेनशिपको उनकै घरमा गएर हत्या गरेका थिए। हत्या गरेसँगै उनले ती महिलाको छाती चिरेर मुटु बाहिर निकालेर घरमा ल्याएर उक्त मुटुलाई आलुसँगै पकाएर उनले आफ्ना काका र काकीलाई तरकारीको रूपमा खानका लागि पस्केका थिए। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका नेता एवं पूर्व मन्त्री योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनेमा आफू विश्वस्त रहेको बताएका छन्। प्रेस संगठन नेपाल बागमती प्रदेशको हेटौडामा सोमबार आयोजित दोस्रो भेलालाई सम्बोधन गर्दै भट्टराईले प्रधानमन्त्री ओलीले आफूले गरेको गल्तीप्रति आत्मालोचना सहित पदबाट राजीनामा दिनुपर्ने र उनले त्यसो गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। प्रधानमन्त्री ओलीको राजीनामा पनि नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, विशेष गरी केपी ओलीले राजीनामा दिनेमा विश्वस्त छु भन्दै योगेश भट्टराईले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन आयोगले आफूहरूकै पक्षमा निर्णय गर्ने दाबी गरेका छन्। सोमबार पेशागत महासंघ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी महासंघको एकता घोषणा सभालाई सम्बोधन गर्दै प्रचण्डले संसद विघटनको मुद्दामा सर्वोच्च अदालतको फैसलापछि ओली समूह पाहा पछारी झैं पछारिएको बताएका छन्। तैपनि ओली समूहका नेताहरूले हामी झन् बलियो भयौं भन्न थालेको भन्दै उनले भने यो के अचम्म हो, पाहा पछारी झैं पछारिने अनि जित्यो भन्ने उनले बताएका छन्। केही दिनमै निर्वाचन आयोगले आफूहरूको पक्षमा निर्णय गर्ने भन्दै प्रचण्डले भने मैले त्यतिकै भनेको होइन, बुझेर भन्दैछु केही समयभित्र निर्वाचन आयोगले आधिकारिक बहुमतकै हुन्छ, सूर्य हाम्रै हुन्छ भनेर फैसला गर्छ, त्यसमा कुनै पनि शंका गर्नु पर्दैन भन्दै प्रचण्डले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, पोखरा पुगेका प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले बहुमत पुर्याएर संसदीय दलको नेतालाई आफूबाट हटाउन प्रचण्ड र माधव नेपाल समूहलाई चुनौती दिएका छन्। विधिवत भेटौं, बैठक बोलाइदिन्छु आउनुस् भन्दै उनले भनेका छन् भने ओलीले दलभित्र
भित्रै प्रक्रिया खुला गरिने समेत बताएका छन्। जबकि संसद पुनः स्थापना भएको भोलिपल्टै 12 फागुनमा बालुवाटारमा आफ्नो समूहको स्थायी कमिटी बैठक बोलाएर ओलीले पदबाट राजीनामा नदिने, दलको बैठक पनि नबोलाउने र संसदमा अविश्वासको प्रस्ताव सामना गर्ने निर्णय गरेका थिए। हप्ता दिन नबित्दै ओलीले संसदीय दलमा बहुमत पुर्याउन चुनौती दिएका छन्। उनी निकट नेताहरूका अनुसार ओलीले तयारीका साथ यस्तो अभिव्यक्ति दिएका हुन्। देव गुरुङको ठाउँमा प्रमुख सचेतक नियुक्त विशाल भट्टराईले पनि शुक्रबार ओलीको पक्षमा 100 भन्दा बढी सांसद रहेको दावी समेत गरेका थिए। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, नेपालकै ठूलो र दक्षिण एसियाकै नमुना भनिएको चीन नेपाल मैत्री औद्योगिक पार्कको प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार शिलान्यास गरेका छन्। झापाको दमक स्थित रतुवा र मावा नदी बीचको 1422.25 हेक्टर क्षेत्रफलमा उक्त पार्क 2 वर्षभित्र निर्माण सम्पन्न हुने चिनिया कम्पनीले जनाएको छ। चीनको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत निर्माण हुने औद्योगिक पार्क निर्माण र सञ्चालनको जिम्मा चिनिया कम्पनी लासा इकोनोमिक एन्ड टेक्नोलोजी डेभलपमेन्ट जोन जिपिङ जोइन्ट कन्स्ट्रक्सन कम्पनीले पाएको छ। 2076 असोजमा लगानी बोर्डले गरेको सम्झौता अनुसार पार्कमा विभिन्न चरण गरेर 65 अर्ब नेपाली रुपियाँ बराबरको चिनिया लगानी भित्रिने बताइएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, ब्राजिलको अमेजन जंगलका विभिन्न भागहरू अवैध रूपमा फेसबुक मार्फत खरिद बिक्री भएको खुलासा भएको छ। बीबीसीका अनुसार राष्ट्रिय वन तथा आदिवासीहरूका लागि आरक्षित क्षेत्र लगायतका संरक्षित क्षेत्रहरू गैर कानूनी रूपमा फेसबुकमा बिक्री भइरहेको हो। फेसबुकको वर्गीकृत विज्ञापन सेवामा बिक्रीका लागि राखेका कतिपय प्लटहरू 1000 वटा फुटबल मैदान बराबर ठूला समेत रहेका छन्। आफ्नो प्लेटफर्म मार्फत विश्वकै निकै महत्वपूर्ण जंगलको अवैध कारोबार भइरहेको खुलासा भएसँगै फेसबुकले उक्त कार्य रोक्नका लागि स्थानीय अधिकारीहरूसँग सहकार्य गर्ने पनि जनाएको छ। दर्शकवृन्द, विशेष गरी फेसबुकमा अमेजनको जंगल बेचिने गरेको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई भ्रष्टाचार अभियोगमा 3 वर्ष जेल सजाय सुनाइएको छ। सार्कोजीसँगै उनका 2 जना सहयोगीलाई पनि सो सजाय तोकिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यहाँका एक गेजिस्ट्रेट गिलोवट अजिवटलाई मोनाकोमा आकर्षक गरी जागिर प्रस्ताव गरी प्रभावित पार्न खोजेको अभियोगमा 66 वर्षीय सार्कोजीलाई सो सजाय सुनाइएको हो। दर्शकवृन्द, विशेष गरी फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजीलाई 3 वर्ष जेल सजाय सुनाइएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले पशुपति आर्यघाटमा दाह संस्कारका लागि दाउरा किन्नुपर्ने अवस्थाको अन्त्य गर्ने बताएका छन्। सोमबार राष्ट्रिय सहकारी महासंघले आयोजना गरेको सहकारीमा युवा समावेशिता विषयक 2 दिने राष्ट्रिय गोष्ठीको उद्घाटन समारोहमा बोल्दै मन्त्री आलेले पशुपति आर्यघाटमा दाह संस्कार गर्न दाउरा किन्नुपर्ने अवस्थाको अन्त्य गर्ने बताएका हुन्। दाह संस्कारका लागि वन तथा वातावरण मन्त्रालयले निशुल्क दाउरा उपलब्ध गराउने उनको भनाइरहेको छ। दर्शकवृन्द, विशेष गरी पशुपति आर्यघाटमा निशुल्क दाउरा उपलब्ध गराइन्छ भन्दै वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले बताएका छन्। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सर्वोच्च अदालतको फैसलाले नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गर्नबाट रोकेको जिकिर गरेका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उनले संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले दिएको फैसलामा बहुमत प्राप्त दलले नै सरकार बनाउनै पर्ने उल्लेख भएकाले अहिले प्रधानमन्त्रीले राजीनामा दिन नमिल्ने बताएका हुन्। सर्वोच्चको फैसलापछि आफूहरू पनि के गर्ने हो भन्ने अन्यलमा परेको भन्दै गुरुङले फैसला पुरै हेर्दा प्रधानमन्त्रीलाई राजीनामा गर्नु हुँदैन भनेको दावी समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी सर्वोच्चको फैसलाले नै प्रधानमन्त्रीलाई राजीनामाबाट रोकेको छ भन्दै सरकारका प्रवक्ता पार्वत गुरुङले भनेका छन्। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सर्वोच्चले खारेज नगर्दासम्म पोखरामा फागुन 15 गतेका लागि ओली समूहले आमसभा गर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतले संसद विघटन गर्ने ओलीको कदम बदर गरिदिएपछि 15 गते अमरसिंह चौरमा गर्ने भनिएको आमसभा पनि स्थगित भएको थियो। आमसभा स्थगित गरेर ओली समूहले पोखरा सभागृहमा प्रदेश स्तरीय कार्यकर्ता भेला गर्ने निधो गर्यो। कार्यकर्ता प्रशिक्षणलाई सम्बोधन गर्न ओली पोखरा आउने निधो भएपछि हतार प्रदेश प्रशिक्षण प्रतिष्ठानको भवन शिलान्यास कार्यक्रम राखिएको थियो। पोखरा नदीपुर स्थित गण्डकी प्रदेश सभा रहेकै प्राङ्गणमा प्रधानमन्त्री ओलीले प्रदेश प्रशिक्षण प्रतिष्ठान सोमबार दिउँसो शिलान्यास गरेका छन्। प्रतिष्ठानको केही समय अघि मात्र डीपीआर तयार भएको थियो। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री पोखरा आउने निधो भएपछि हतार शिलान्यास कार्यक्रम राखिएको थियो। आउनु आजको अन्तिम समाचार तर्फ लागौं। दर्शकवृन्द, वैशाख 2076 मा तत्कालीन रक्षा मन्त्री विद्यादेवी भण्डारीले कमल गाउँपालिका 5 मा रंगशाला निर्माणको शिलान्यास गरेकी थिइन्। आदिवासी जनजातिले समाधि स्थलको रूपमा प्रयोग गरेको जग्गामा रंगशाला बनाइने भएकाले नाम आदिवासी रंगशाला राख्ने सहमति भएको थियो। रंगशाला निर्माणले गति लिन सकेको थिएन। 2072-73 को बजेट भाषणमा रंगशालाका लागि 40 लाख बजेट त छुट्याइयो, तर रंगशालाको नाम परिवर्तन भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबलमा रंगशालाको नाम मदन भण्डारी रंगशाला राखेपछि नामको विवाद सुरु भएको थियो। आफूले चाहे अनुसार रंगशालाको नामकरण हुन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार घोषणा गरे अवरोध नहुने ठाउँमा अन्तर्राष्ट्रिय रंगशाला बन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। दर्शकवृन्द, नाम फेर्न नपाएपछि अर्कै रंगशाला बनाउने केपी ओलीले घोषणा